ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार श्रोतालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन छ, हार्दिक स्वागत छ। यदि तपाईँ निकै चिन्तामा हुनुहुन्छ, निकै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, प्रेम रिलेसनलाई लिएर र जीवनसाथीको कुरालाई लिएर दैनिक रूपमा तपाईँ एकदमै पीडित हुनुहुन्छ, डिप्रेसनमा गइसक्नुभयो, सुसाइड गर्ने जस्ता कुराहरू तपाईँका जीवनमा मनमा खेल्छन् र कहीँबाट तपाईँको प्रेम रिलेसन सफल भएको छैन र तपाईँ टुगेदर लिभिङ बस्नुभएको थियो, 4-5 वर्षसम्मको तपाईँको रिलेसन थियो र तपाईँको रिलेसन बिग्रियो, तपाईँसँग कुरा हुँदैन, केही समय भयो, 2-4 महिना भयो, 6 महिना भयो, विभिन्न कारणहरू बिग्रिरहेका छन् र सम्बन्धलाई फेरि पूर्ण रूपमा तपाईँ जोड्न चाहनुहुन्छ, त्यही व्यक्तिसँग तपाईँको जीवन बिताउन चाहनुहुन्छ, त्यही व्यक्तिसँग बस्न चाहनुहुन्छ, त्यही व्यक्तिसँग तपाईँको जीवन जाओस् भन्ने चाहनुहुन्छ, एकअर्काप्रति एकुरो माया मात्रै बस्यो र दोस्रो व्यक्तिले माया गर्दैन, पहिला शारीरिक सम्बन्ध देखाउनु लिएर सबै कुरा टुगेदर लिभिङ तपाईँका भए र अब घरमा विवाहको कुरा पनि चल्यो, बुबा आमालाई पनि थाहा भयो र कति व्यक्तिको विवाह पनि भयो, सन्तान पनि भयो, पछि गएर बुढाबुढीको सम्बन्ध बिग्रियो, समस्याहरू बढ्दै गए र हामी विभिन्न माता पिता ज्योतिष वशीकरण मोहनी आदि ठाउँमा हामी पुगियो, पैसा पनि खर्च भयो, काम पनि भएन, सफलता पनि प्राप्ति भएन, 100 मध्ये 10% पनि तपाईँको काम भएन। अब पैसा पनि गयो, पैसा दिनेलाई गाली पनि गर्नुहुन्छ तपाईँले, नराम्रो पनि भन्नुहुन्छ, अर्को ठाउँमा फेरि पैसा लगाउनुहुन्छ, अर्को व्यक्तिलाई फोन गर्नुहुन्छ, त्यहाँबाट पनि सफल भएन, त्यहाँबाट पनि 100 मध्ये 10% पनि भएन र वास्तविक तपाईँले एक कुरो माया गरेर तपाईँ डिप्रेसनमा हुनुहुन्छ, निकै तनावमा हुनुहुन्छ, साइज त्यो प्रेम या प्रेमिका, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड या श्रीमान श्रीमती पूर्ण रूपमा जसरी पहिलाको रिलेसन थियो त्यस्तै होस् भन्ने होस्, या व्यक्तिले गलत प्रयोगको लागि त होइन र गलत प्रयोग गर्न पनि हुँदैन, कसैको जीवनसँग खेलबाल पनि गर्नु हुँदैन र कति कुराहरू हामीले गर्दा गर्दै पनि नराम्रो भएको हुनसक्छ र तपाईँको पैसा खर्च गरेर पनि काम नभएको हुनसक्छ। एक त तपाईँले यो क्रियाहरू गर्नु अगाडि एकदमै आफू पवित्रता र शुद्धता हुनै आवश्यकता हुन्छ र मनमा कुनै बदलाको भावना नरहिकन सच्चा प्रेमको सद्भावको कामना हुनुपर्छ, मन हुनुपर्छ र यी विभिन्न समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ, कहीँबाट बाटै देख्नु भएन, अब अर्को रिलेसनमा तपाईँ जोडिन चाहनुहुन्न, त्यही व्यक्तिसँग तपाईँको जीवन बितेस् भन्ने चाहनुहुन्छ भने यो भिडियो आज तपाईँको लागि महाशक्तिशाली रामबाणको काम गर्नेछ। यति कुरा हो कि यसलाई गलत प्रयोग नगर्नु होला, यो संसारकै शक्तिशाली यो तान्त्रिक विधि मोहिनी मन्त्र या तपाईँको मोहिनी विधि र या वशीकरण विधि संसारकै सर्वश्रेष्ठ हो, जुन आज मैले गोप्य रूपमा तपाईँलाई सेयर गर्न गइरहेको छु। विभिन्न देश विदेश संसारका कुनामा भएका दाजुभाइ दिदीबहिनी र विभिन्न पूजनीय माननीय आफन्तजनहरू यो रिलेसन अहिलेको सम्बन्धलाई, धेरै व्यक्तिको रिलेसन एउटा पैसामा मात्र अडिएको हुन्छ, स्वार्थका भावनामा मात्र अडिएको हुन्छ, साँचो प्रेम र साँचो मन कसैसँग पनि रहँदैन, केही न केही स्वार्थसँग एकअर्काप्रति जोडिएको अडिएको हुने गर्दछ र धेरै व्यक्ति पीडित हुनुहुन्छ, धेरैभन्दा धेरै व्यक्ति पीडित हुनुहुन्छ, जसका कारण मानिसहरूलाई न त पैसा रहन्छ, न त शरीर रहन्छ, न त प्रेम नै प्राप्ति हुन्छ, न त सुख मिल्छ, न त शान्ति मिल्छ।
विदेशमा रहनुहुनेहरूलाई झनै गाह्रो हुन्छ। आज म विशेष रूपमा जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट र हाम्रो यशु दर्शन परिवारबाट म धेरै भूमिका नबाँधिकन यहाँहरूलाई यो आज महत्त्वपूर्ण गुप्त रहस्य यहाँहरूका बिचमा सेयर गर्न उपस्थित भएको छु। र भिडियो महत्त्वपूर्ण छ, यदि तपाईँलाई यो सबैलाई यदि सेयर गर्नुपर्ने जस्तो लाग्छ है, तपाईँले यो गर्नुपर्छ, यो भिडियोले केही काम गर्छ, यसमा सत्यता छ, यसमा भ्रम छैन, यसमा कुनै स्वार्थ लुकेको छैन र यो गुरुले एकदमै सत्य भावनाबाट यदि यो कुराहरू गोप्य रहस्य खोल्दै हुनुहुन्छ भनेदेखि लाग्छ भने एक सेयर तपाईँले फेसबुकमा या म्यासेन्जरमा साथीहरूलाई गरिदिनु होला। र अर्को कुरा, तपाईँको साथीभाइलाई पनि यो भिडियो पुऱ्याइदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। म तपाईँहरूको सुख शान्ति प्रेम रिलेसनलाई, पति पत्नीको रिलेसनलाई मजबुत बनाउनका लागि भगवान्सँग प्रार्थना गर्नेछु र माताको शरणमा आउनेहरूको लागि पक्कै पनि यो सफलता अवश्य नै प्राप्ति हुनेछ। भगवती दुर्गा माताले रक्षा गर्नुहुनेछ। म एक माताको भक्त पनि छु र जय माताजी कमेन्टमा अवश्य लेख्नुहोला। जो जो प्रेम रिलेसनमा दुःखी हुनुहुन्छ उहाँहरूले जय माताजी या जय दुर्गा भवानी कमेन्ट बक्समा लेखिदिन अनुरोध गर्दछु। ल आउनुहोस् त, अब कापी अनि कलम, एउटा पेन एउटा कापी लिएर बस्नुहोस्। कुनै पनि यस्ता व्यक्ति जो पीडित हुनुहुन्छ प्रेम रिलेसनलाई, मैले भूमिका बताइसकेँ उहाँहरूलाई, तपाईँहरूले के गर्नुहोस् भने पूर्णिमाको तिथि, अष्टमीको तिथि, पञ्चमीको तिथि यी दिनहरू पारेर, शुभ मुहूर्त पारेर, लाभ बेला अमृत बेला पारेर हाम्रा पूजनीय जति पनि माननीय प्यारा जति पनि हुनुहुन्छ सबैजनाको लागि तपाईँले के चिज रेडी पार्ने त भन्दाखेरि म तपाईँलाई जानकारी दिन्छु। सानो सुकमेल, तपाईँले सुकमेल कतिवटा भन्दाखेरि 7 वटा, लङ 21 वटा, तपाईँले लङ 21 वटा, सुकमेल 7 वटा लेखेर राख्नु होला। अनि सर्सिम, जो पहिलो सर्सिम हुन्छ, एक चिम्टी कपुर, धूप कपुर 7 पिस। सबैजना दर्शक भक्तजनहरू कपुरलाई कसरी गर्ने भन्ने म तपाईँलाई जानकारी दिन्छु। अनि त्यसपछि तपाईँले कुमकुम, चन्दन लेख्नुहोस् है, सुकमेल, लौङ 3 पिस, 7 पिस कपुर, कुमकुम, सिन्दुर, रातो चन्दन, गोपी चन्दन र यसै गरी तपाईँको लागि रक्त चन्दन, यो सबै पूजाको दोकानमा उपलब्धि छन्, पूजाको दोकानमा पाउँछ। र यसै समग्रमा तपाईँले यी सबै चिजहरूलाई पूर्णिमा, अष्टमी, पञ्चमी, शुभ नक्षत्र, शुभ तिथि, शुभ समय, लाभ बेला, अमृत बेला लेखेर यहाँहरूले यी सबै चिजहरू किनेर लिएर आइसकेपछि त्यही दिन सो दिनमा बिहान पवित्र भएर नुहाइ धुवाइ गरेर स्नान आदि गरेर अनि थोरै बेसार मिसाउन नमिल्नु होला, बेसार अवश्य मिलाउनु होला। म फेरि एकचोटि रिपिट गर्छु, के चिज चाहियो, कति चिज चाहियो भन्दा तपाईँलाई बेसार 1, सर्सिम 2, लङ 3, सुकमेल 4, कपुर 5, कुमकुम 6, अनि त्यसपछि सिन्दुर 7, अनि त्यसपछि तपाईँको लागि रक्तचन्दन 8, अनि त्यसपछि चन्दन 9। यी सबै चिजहरू तपाईँले रेडी बनाउनु होला र यी सबै चिजहरूलाई रेडी बनाइसकेपछि तपाईँले यी 8 वटा चिजलाई कपुर बाहेक छोडेर तपाईँले एउटा शुद्ध चाँदीको, तामाको, कुनै पूजाको प्लेटमा त्यसलाई मिक्स गर्नुहोला, थोरै थोरै मिक्स गर्नुहोला। मिक्स गरिसकेपछि कपुरलाई जलाउनु होला र कपुरलाई एउटा कुनै पात्रबाट ढाक्नु होला। कपुरलाई जलाइसकेपछि तपाईँले त्यहाँ जुन कालो लाग्छ त्यो कालोलाई निकालेर त्यही हाम्रो लङको धुलो, सुकमेलको धुलो, लङ र सुकमेललाई पिस्नु होला, एकदमै मसिनो बनाएर पिस्नु होला। अनि त्यो सबै धुलो जति तपाईँले त्यही चन्दनमा, गोपी चन्दनमा, रक्त चन्दनमा, सिन्दुरमा, बेसारमा, कुमकुम आदि सबै चिजहरूमा मिक्स गरिदिनु होला र त्यो सबै लिएर
तपाईँले एक ठाउँमा मिक्स गर्नुहोस्, त्यो कालो त्यो कपुरको जुन कालो छ त्यसलाई पनि तपाईँले निकालेर मिक्स गर्नुहोस्। र श्रद्धालु भक्तजनहरू, जसलाई तपाईँले वशीकरण गर्न चाहनुहुन्छ, जसलाई मोहित बनाउन चाहनुहुन्छ, परिवारलाई पनि आफ्नो अन्डरमा राख्न चाहनुहुन्छ, छोराछोरीलाई अन्डरमा राख्न चाहनुहुन्छ, या कुनै पनि व्यक्तिलाई, तपाईँ कुनै राज्यका व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न चाहनुहुन्छ, कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै तपाईँको काममा जाँदै हुनुहुन्छ, कुनै साथीलाई भेट्न जाँदै हुनुहुन्छ, कुनै नचिनेको व्यक्तिहरूलाई भेट्न चाहनुहुन्छ भनेदेखि, अब विशेष गरेर झन् चिनेको व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ भने, र आफ्नो जुन प्रेम प्रेमिकाको बिच र श्रीमान श्रीमतीको बिचमा जुन तपाईँको समस्याहरू छ, त्यो समस्या समाधानका लागि त्यो टिकालाई सबै ठाउँमा मिक्स गरिसकेपछि तपाईँले यो 1100 मन्त्र या 2100 मन्त्र, यो एक घन्टाको काम हो, तपाईँले त्यहाँ फुल राख्ने साथमा, अनि आसपासमा फ्रुट राख्ने, एउटा दियो बाल्ने, र हनुमानजीको मन्त्र, हनुमानजीको मन्त्र ओम श्री हम हनुमते नमः, या ओम वीर वीराय नमः, या ओम पञ्चमुखी हनुमते नमः आदि मन्त्र जप गर्न सक्नुहुन्छ 2100 रुद्रक्षको मालाद्वारा या तुलसीको मालाद्वारा। पवित्र भएर तपाईँले दिसा गर्दा, पिसाब गर्दा आदि शारीरिक सम्बन्ध राख्दाखेरिका कपडा, खाँदाखेरिका कपडाहरू कुनै पनि धारण नगर्नुहोला। नुहाई धुवाई गरेर स्नान आदि गरेर अझै यस तिथिमा, जुन तपाईँको पञ्चमी तिथिमा मङ्गलबार, बिहिबार, सोमबार आदि पर्यो भने झनै राम्रो। र यसमा तपाईँले चाहिँ 2100 मन्त्र जप गरिसकेपछि हनुमानजीलाई त्यो सबै टिकाहरू जति पनि छ हनुमानको चरणमा, खुट्टामा तपाईँले लगाउनुहोस् त्यहाँबाट 21 पटकसम्म। र हनुमानसँग यसमा शक्तिको लागि सङ्कल्प गर्नुहोस्, र त्यो टिकालाई चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई भेट्न जाँदा, तपाईँको रिलेसन बिग्रेको छ भने, या कुनै श्रीमान श्रीमतीलाई बसमा राख्न चाहनुहुन्छ, सन्तानलाई राख्न चाहनुहुन्छ, मैले सबै भूमिकाहरू बताइसकेको छु उहाँलाई, यो जुन हाम्रो थर्ड आई छ, त्यो व्यक्तिलाई थर्ड आईले तपाईँको फोटो, त्यसको पिक्चर, तपाईँको जुन त्यसको फेसलाई स्मरण गरेर तपाईँले त्यो टिकालाई, तपाईँले त्यो टिका लगाउँदाखेरि यस्तो स्मरण गर्नुहोस् कि अर्को व्यक्तिलाई त्यो फेस तपाईँले थर्ड आईमा यहाँ स्थापित गर्नुहोस्। यहाँ चाहिँ तपाईँले यो थर्ड आई हो हाम्रो, यहाँ थर्ड आई हामीले जहाँ टिका लगाइन्छ, त्यो आँखा बन्द गरेर त्यो टिका लगाउनु अगाडि थोरै हातमा टिका लिइसकेपछि जुन व्यक्तिको फेसलाई प्रत्यक्ष रूपमा तपाईँले थर्ड आईमा त्यसलाई चाहिँ क्याच गर्नुहोस्। छोरालाई होस्, छोरीलाई होस्, श्रीमतीलाई होस्, आफ्नो गर्लफ्रेन्डलाई होस्, बोयफ्रेन्डलाई होस्, राज्यका नेताहरूलाई होस्, या कुनै पनि व्यक्तिलाई थर्ड आईमा तपाईँले त्यसलाई चाहिँ आकर्षित गर्नुहोस्, आफूले सम्झनुहोस् एकपटक। यो केही दिन प्रयोग गर्नाले मात्रै तपाईँको संसारका कुनै कुनामा भएको व्यक्ति, मै हुँ भन्ने व्यक्ति पनि तपाईँतिर आकर्षित हुन्छ। यदि शत्रुहरू छ भने त्यो शत्रुको तपाईँले स्मरण गरेर त्यो थर्ड आईमा तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ यदि तान्ने कोसिस गर्नुभयो र त्यो टिका लगाउनु भयो भने तपाईँको शत्रु पनि तपाईँबाट मित्रताको भावना राख्छ। यो अत्यन्त शक्तिशाली विधि हो, हामीले कुनै पनि चिनेर अनि बदला लिने व्यक्तिहरूका लागि यसले काम चाहिँ गर्दैन, किनकि उल्टो असर गर्छ, त्यो कार्यहरू नगरिदिनु होला। अत्यन्त शक्तिशाली र यो चिजलाई चाहिँ आज मैले यहाँहरूका बिचमा गोप्य सेयर गरेको छु, र धेरै व्यक्तिहरूको पीडा देखेर, विभिन्न व्यक्तिहरूको पैसा पसेको हुनेकै कारणले, कति काम नभएको कारणले गर्दाखेरि यो एउटा चाहिँ एकचोटि आफूले प्रयोग गरेर हेर्नुहोस्, एकपटक मात्रै प्रयोग गरेर हेर्नुहोस् है। तपाईँले यो मैले भनेको विधि अनुसार गर्नु पर्यो, विधि पुरा हुनु पर्यो, यति गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ, संसारको कुनै पनि कुनामा भएका व्यक्तिहरूलाई आकर्षित बनाउन सक्नुहुन्छ। नमस्कार, म यस्तै यस्तै भिडियोहरू यहाँहरूको बिचमा फेरि लिएर उपस्थित हुनेछु। राधे, जय शम्भु, हर हर महादेव, जय श्री हनुमान, जय श्री दुर्गा माता भवानी।